प्रधानमन्त्री पुष्पकमल दाहालले सेवा प्रवाह र विकास निर्माणका कामलाई लिएर सरकारका सचिवहरूलाई तीस बुझे निर्देशन दिएका छन् प्रधानमन्त्री दाहालले विभिन्न मन्त्रालय र केन्द्रीय निकायका सचिवलाई सिमादरबार बोलाएर दुई दिन उनीहरूका कुरा राख्न लगाई नागरिकसँग प्रत्यक्ष जोडिएका काममा ढिला सुस्ती हटाउन तथा विकास निर्माणका काममा बहनाबाजी नगर्न निर्देशन दिएका हुन् उनले आर्थिक वर्षको छ महिना पूरा हुन लाग्दा राजस्व किन लक्ष्यको पच्चिस प्रतिशतभन्दा बढी सङ्कलन हुन सकेन भनेर प्रश्न समेत गरे विकास बजेट एघार प्रतिशतमा सीमित हुनुको कारण पनि उनले सोधेका छन् प्रधानमन्त्रीले नीतिगत तहमा समस्या भए सुधारका प्रस्ताव ल्याउन आग्रह गर्दै कार्यान्वयनमा देखिएका कमजोरी अरूमा पछाएर आफूलाई पानीमाथिको ओभानो नदेखाउन सचिवहरूलाई चेतावनी दिएका छन् उनले वित्तीय प्रशासनको पूरा चक्र नै समस्याग्रस्त रहेको देखिएकाले यसमा संवेदनशील हुन भनेका छन् प्रधानमन्त्री दहालले राहदानी राष्ट्रिय परिचय पत्र र सवारी चालक अनुमति पत्रका लागि घण्टौं लाइन बस्नु स्थितिलाई लज्जाजनक भन्दै दुःख व्यक्त गरे उनले एक महिनाभित्र सेवाग्राहीले अहिले जस्तै लाइनमा बस्नुपर्ने अवस्थाको अन्त्य नगरे जिम्मेवार पदाधिकारीलाई कारवाही गर्ने चेतावनी दिएका छन् संघीय सरकारी निकायका अनावश्यक दरबन्दी कटौती गरे प्रदेश र स्थानीय तहमा जनशक्ति आपूर्ति गर्ने व्यवस्था गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई उनले निर्देशन दिएका छन् अस्पतालमा नाम दर्ता गराउन र बिमा सुविधा पाउन लाइनमै बिरामीको दिन जाने स्थितिप्रति प्रधानमन्त्रीले असन्तुष्टि स्थि पोखे उनले सरकारी अस्पतालमा सामान्य शल्यक्रिया गराउन तीन चार महिना कुराउने तथा परीक्षण गर्ने उपकरण पटक पटक बिग्रनु र महिनौसम्म मर्मत नगरिनुको जवाब समेत मागेका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल आज मध्य दिनसम्म सचिवहरूलाई निर्देशन दिन व्यस्त रहे उनले सेवा प्रवाह छिटो छरिटो तुल्याउनेदेखि विकास निर्माणका कामलाई गति दिने विषयमा निर्देशन दिए उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री नारायण खाजी श्रेष्ठ र उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामी छाने पनि जिम्मेवारी सम्हाले यता निर्देशन दिनमै व्यस्त छन् प्रधानमन्त्री र मन्त्रीले माफहतका कर्मचारीलाई निर्देशन दिने हक राख्छन् तर नियमित रूपमा हुनुपर्ने कामका लागि प्रधानमन्त्री र मन्त्रीले निर्देशन दिनुपर्ने स्थितिले एकातिर हाम्रा सरकारी निकायले जिम्मेवारी निर्वाह गरिरहेका छैनन् भन्ने उजागर भएको छ भने अर्कातिर राजनीतिक व्यक्ति पनि नीतिगत विषयमा भन्दा खुद्रे कुरामा अल्झिएको सन्देश गएको छ नयाँ सरकार फेरि यता सिमदरबारमा कर्मचारीहरूलाई निर्देशन दिने श्रृङ्खला बाक्लिएको छ प्रधानमन्त्री हुन् अथवा मन्त्रीहरू उनी कर्मचारीलाई उनीहरूले गर्नुपर्ने कामका लागि पनि निर्देशन दिएर बैठक डाकिरहेका छन् प्रधानमन्त्री नियुक्त भएका दाहालले गते मोबाइलमा एमडिएमएस प्रणाली लागू नगर्न निर्देशन दिए मङ्गलबार उनले कानुनमा भएको व्यवस्थालाई व्यवस्था गरी विदेशबाट आउने नेपालीलाई भन्सार नतिरे दुईवटा मोबाइल ल्याउन दिनु भने सबै मन्त्रालय र केन्द्रीय निकायका सचिवलाई सीमदरबार बोलाएर दुई दिनसम्म उनीहरूका कुरा राख्न लगाएर मङ्गलबार उनले तिस पुदे निर्देशन दिए राहदानी राष्ट्रिय परिचय पत्र र सवारी चालक अनुमति पत्रका लागि सेवाग्राहीले रातभर लाइन बस्नु परिरहेको पृष्ठभूमिमा प्रधानमन्त्रीले सचिवहरूलाई बोलाएर एक महिनाभित्र त्यो अवस्था अन्त्य गर्न भन्नु अन्यथा होइन शासकीय सुधारको नेतृत्व गर्ने प्रधानमन्त्रीले नै हो तर नियमित रूपमा गर्नुपर्ने कामका लागि सचिवहरूले प्रधानमन्त्रीको निर्देशन कुरो चाहिँ स्वाभाविक होइन सेवाग्राहीलाई सहज रूपमा सेवा प्रवाहदेखि विकास निर्माण कर्मचारीको दैनिक जिम्मेवारी हो तर उनीहरू जिम्मेवारी वहनमा इमान्दार देखेका छैनन् नयाँ दृष्टिकोण सहित त्यो कानुनलाई अझ रचनात्मक तरिकाबाट चाहिँ लागू गर्ने निर्देशन दिँदाखेरि चाहिँ अलिकति उत्प्रेरणा बढ्छ नि होइन काम त उही नै हो त्यसलाई अझ रचनात्मक रूपमा गर्न सकियो भने अझ इफेक्टिभ हुन्छ नि त उहाँहरू एउटा नयाँ दृष्टिकोण नयाँ भिजन लिएर आउनु भएको छ उहाँहरूले चाहिँ हामी त एक किसिमले गरिराखेकै छौँ गरिराखेका छौँ हामीले गरिरहेको कुरो नै हामीलाई ठिक लागिरहेका हुन्छ नि त उहाँले नयाँ भिजन दिनुभयो दृष्टिकोण दिनुभयो गर्दैन प्रधानमन्त्री दाहालले मङ्गलबार निर्देशनमा समेटेका कतिपय विषय निकै नै हलुका खालका छन् उनले कर्मचारीलाई कार्य समयमा सभा सम्मेलन गोष्ठी सेमिनार र प्रशिक्षणमा सहभागी नहुन समेत भने यसका लागि प्रधानमन्त्रीले निर्देशन दिनुपर्ने स्थिति आफैमा लाज मर्दो हो यसले एकातिर कर्मचारी कामप्रति पटक्कै वफादार छैनन् भन्ने देखाउँछ भने अर्कोतिर विभागीय प्रमुखले पनि कर्मचारीको मनोमानीमा आँखा चिम्लिने गरेको प्रस्ट्याउँछ प्रधानमन्त्री देशका कार्यकारी प्रमुख हुन् उनको काम नीति बनाउने हो नीतिगत सुधारको अगुवाई प्रधानमन्त्रीले नै गर्ने हो उनले लिएका नीति कार्यान्वयन कर्मचारीको जिम्मेवारी हो कामकै लागि जनताबाट कर उठाएर कर्मचारीलाई तलब भत्ता लगायत सुविधा दिने गरिएको हो सचिव र विभागीय प्रमुखको काम मातहतका कर्मचारीलाई काम लगाउनु हो नीतिगत निर्णय कार्यान्वयन हुँदैन भने प्रधानमन्त्रीले सचिव र विभागीय प्रमुखलाई एक एक गरी कारवाहीको हिम्मत गर्नुपर्छ मौखिक निर्देशन दिएर प्रधानमन्त्री र मन्त्रीको जिम्मेवारी पुरा हुँदैन अर्को कुरा मौखिक निर्देशनको वैधता पनि हुँदैन हामी कहाँ भने भिडमाझ लोकप्रिय बन्ने लोभमा जिम्मेवारी सम्हालेपछि मातहत निकायका प्रमुखलाई बोलाएर निर्देशन दिनु फेसन जस्तै बन्न पुगेको छ जहिले पनि के गरिरहेछौँ हामीले भने यसरी जुन व्यवहारिक रूपमा ऐन कानुन नियम नीएम, नियमावली निर्देशिका हरू परिवर्तन गर्ने भन्दा पनि हामी चाहिँ पब्लिक कन्जम्सनको लागि नागरिकहरूसँग चाहिँ मैले केही छु है मैले केही सुधार गर्न छु भनेर देखाउनको लागि हामी स्टन्ट गर्नलाई एकदमै लालायत छौँ दुईवटा मोबाइल ल्याउनको लागि चाहिँ दिनुहोस् भनेर प्रधानमन्त्रीले भन्नुभयो प्रधानमन्त्रीले निर्देशन दिने हो कि त्यहाँ भएका कुराहरूमा कार्यान्वयन गर्ने हो भिडमा गएर हामी जे निर्देशन दिन्छौँ यसले काहीँ पनि पुर्याउँदैन यसले हामीले अपेक्षाकृत रूपमा सुशासन पनि ल्याउन सक्छ भन्ने मलाई लाग्दैन उपप्रधान तथा गृहमन्त्री रवि लामेछाने पुष पन्ध्रमा आफ्नो मन्त्रालयको क्षेत्राधिकारभित्र नपर्ने राहदानी विभाग पुगे उनले राहदानी छिटो दिने व्यवस्था गर्न विभागका महानिर्देशकलाई निर्देशन दिए अनि प्राविधिकहरूको टोलीलाई अध्ययन गर्न परिचालन गरेको पनि भने तर विभागले सर्भरमा समस्या देखाएर मङ्गलबारदेखि राहदानी वितरण अनिश्चितकालका लागि नै बन्द गरेको छ यस्तै अर्का उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले त कर्मचारीलाई कार्य समयमा हाजिर नभए कारवाही गर्ने चेतावनी दिए समयमा हाजिर नभए कारबाही हुने व्यवस्था कानुनमै छ मन्त्रीले निर्देशन दिनै पर्दैन यसको अर्थ प्रधानमन्त्री र मन्त्रीहरू आफ्नो जिम्मेवारीमा नै प्रष्ट नरहेको भन्नेहरूलाई बल पुगेको छ उनीहरू निर्देशन दिने भूमिकामा रमाउँदा नीतिगत सुधार कमजोर बन्न पुगेको हो शासकीय प्रणालीप्रति यसले जनमानसमा वितृष्णा पनि बढ्न पुगेको छ कर्मचारी तन्त्रलाई स्थायी सरकार भनिन्छ सेवामा प्रवेश गरेसँगै उनीहरूको निश्चित दायित्व हुन्छन् एकातिर कर्मचारीहरूले काम नगर्ने अनि अर्कोतिर कर्मचारीलाई निर्देशन दिने बाहनामा स्टन्ट गर्न खोज्ने बाहनाबाजी मन्त्रीहरूमा देखिएको छ यसले विधि र पद्धति भन्दा पनि स्टन्ट गर्ने प्रवृत्तिलाई बढावा दिन्छ क्यामरामा सञ्जय घिमिरेका साथमा पवन पौडेल ग्यालेक्सी फोके सिमदरबार काठमाडौँ